8 महिनाको कारागार बसाइपछि पहिलो पटक आफ्नै निर्वाचन क्षेत्र चितवन पुगेका रवि लामिछानेको पक्षमा ठूलै मानव सागर उर्लियो। एमालेले देशभरबाट ल्याएका कार्यकर्ता टप्ने गरीको शक्ति रविको पक्षमा चितवनमा सर्वसाधारणले मात्र देखाइदिए। संयोग पनि कस्तो, 8 महिना अघि 2081 चैतमा शनिबारकै दिन पारेर चितवनमा आमसभा गर्ने योजनामा रहेका रासपा सभापति लामिछाने शुक्रबार बेलुका नै पक्राउ परे। त्यसपछि भैरहवा हुँदै नक्खु कारागार सरुवा भएका लामिछाने बिगो बापतको 3.25 करोड रुपैयाँ बुझाएर शुक्रबार मात्र रिहा भएका हुन्। शुक्रबारै नवलपरासी र चितवनमा कार्यक्रम गर्ने तयारी भए पनि समय अभावले भएन। शनिबारै आफ्नो निर्वाचन क्षेत्र पुगेका लामिछानेको पक्षमा देखिएको समर्थकको भिड देख्दा लाग्थ्यो उनको राप्ता फर्काइदिन कार्यकर्ता बेग्र प्रतीक्षामा थिए। भैरहवाबाट सिधै चितवन पुगेका लामिछानेले शनिबार 24 कोठीमा सभा आयोजना गर्दै सम्बोधन गरेका थिए। चितवनमा स्वागतका लागि जम्मा भएका भेलालाई सम्बोधन गर्दै लामिछानेले 4 सन्देश दिएका छन्। लामिछानेले देश बन्नु ठूलो कुरा भएको भन्दै त्यसका लागि आफू जेसुकै त्याग गर्न पनि तयार रहेको दावी गरे। लामिछानेले मिल्नुपर्ने वैकल्पिक शक्तिहरू अन्तिम समयमा मिलेर अघि बढ्ने पनि बताए। उनले आफू एउटा चुनावका लागि मात्रै राजनीतिमा नआएको दावी गर्दै एक सिङ्गो पुस्ताकै एजेन्डा बोकेर आएको बताए। एउटा चुनावको कुरा हो भने कुरा नगरौं, एउटा पुस्ताका लागि मिल्ने हो भने म तयार छु, हरदम तयार छु। हिजो जेल भित्र बस्दा पनि तयार थिए, आज बाहिर पनि तयार छु, फेरि जेल हालेछन् भने पनि तयार छु। लामिछानेले आफू जेन्जीहरूकै साथमा रहेको भन्दै चिन्ता नगर्न आग्रह गरेका छन्। उनले देशका सिंहदरबार, न्यायालय, संसद भवन जस्ता संरचना जल्दा दुःख लागेको भए पनि तर त्यो भन्दा धेरै सपना जलेकाले तिनको भरपाई कसले गर्छन् भन्दै प्रश्न गरे। सबै जेन्जीका नेताहरूलाई साथमा लिएर अघि बढ्ने संकल्प गर्दै उनले जेन्जीहरूलाई पनि एकताबद्ध हुन सन्देश दिएका छन्। अहिले पनि यो हुँदैन रे, म अघि आउँदै पत्रकार साथीहरू सोध्नुभयो यो चिजै पनि के सांसद हुन पाउँदैन रे, मन्त्री हुन पाउँदैन रे। मान्छे हुन पाउँछु, म मान्छे हुन पाउँछु, मान्छे मात्र हुन दिन्छौ। मान्छे मात्र रहेछु भने पनि भ्रष्टाचारीको महल ढाल्न पर्याप्त छ। मान्छे मात्र रहेछु भने पनि भ्रष्टाचारीको महललाई खरानी बनाउन पर्याप्त छ। रवि लामिछाने मान्छे त हुन दिन्छौ होला नि। जबरजस्ती झुटा मुद्दा हालेर संसदबाट बाहिर निकाल्यौ, जनताको मनबाट बाहिर निकाल्न सक्यौ? जनताको मनबाट बाहिर निकाल। लामिछानेले सरकारले जसरी पनि चुनाव गराउने बाटोमा काम गर्नुपर्ने बताउँदै प्रधानमन्त्री सुशीला कार्कीलाई ढाडस थपेका छन्। रासपा सरकारको साथमै रहेकाले जेन्जीको माग पूरा गराउने र निर्वाचन सम्पन्न गराउने कुरामा सरकारलाई नडराउन आग्रह गरे। लामिछाने छुटेकै दिन जेन्जी नेता सुदन गुरुङले अब कसको पत्ता साफ हुन्छ हेरौँला भन्दै उनी छुट्नुलाई सरकारको ब्याकअप पावरका रूपमा प्रस्तुत गरे। त्यसलाई पुष्टि गर्ने गरी लामिछानेले सरकारलाई रासपाको पुरापुर सहयोग रहने घोषणा गरेका छन्। मैले आज पनि प्रधानमन्त्रीको जीको अनुहार अँध्यारो देखेको छु। अनुहार उज्यालो पार्नुस् प्रधानमन्त्रीज्यू, अनुहार उज्यालो पार्नुस्। बगिनी हो, बगिनी नै बन्नुस्। रासोपा तपाईँको साथमा छ। सुशासनको डन्डा चलाउनुस्, चुनाव गराउनुस्। रासोपा तपाईँको साथमा छ। अनुहारमा हाँसो ल्याउनुस्, खुसी ल्याउनुस्। न्यायको मूर्ति हो तपाईँ, धेरैलाई न्याय अदालतमा दिनुभयो होला। देशलाई न्याय गर्ने ठाउँमा आउनुभएको छ। खुट्टा रत्ती भन्न कमाउनु एक बारको दुनियो धेरै भए तपाईँ नखुजाने त हुने, के चिन्ता गर्नुहुन्छ? सिङ्गो देश तपाईँको साथमा छ। इतिहासले तपाईँलाई यो अवसर दिएको छ। नेपाललाई मात्र आमा भन्ने प्रधानमन्त्रीलाई आमा भनेको छ। सन्तानको स्याहार गर्नुहोस्, सन्तान साथमा छ। त्यस्तै इतिहास लेख्दैमा भविष्यको भारी बोक्न नसक्ने भन्दै लामिछानेले एमाले कांग्रेसलाई खानकोमा बस्न चेतावनी दिएका छन्। 2/3 दम्ब, पाखुराको दम्ब, भिडभाडको दम्ब देखाए फेरि हेलिकप्टरमा झुन्डिएर भाग्ने दिन दोहोरिने उनको चेतावनी छ। इतिहास जति गौरवशाली भए तापनि त्यसले भविष्यको भारी बोक्न सक्दैन। भविष्य हामीले बनाउने हो। इतिहास तपाईले गर्नुभयो, धन्यवाद। थानकोमा बस्नुस् है।
थानकोमा बस्नुहोस्, 2/3 दम्भ, भिडहाडको दम्भ र पाखुराको दम्भ देखाउनु भयो भने त फेरि हेलिकप्टरमै झुन्डिएर भाग्नुपर्छ। चितवनमा मतदाताको प्यारको स्पर्श गरेर सिधै काठमाडौँ फर्किएका लामिछाने लगत्तै जेन्जी शहीद र घाइतेका परिवारलाई भेट्न पुगेका थिए। भेटका क्रममा शहीद परिवारको कुरा सुन्दा लामिछाने स्तब्ध बनेका थिए। भक्कानिएर रोएका लामिछानेले जेन्जीको मुद्दा बोक्ने प्रतिबद्धता पनि जनाए। जेन्जीहरूको सपना पूरा गर्न आफू लागिरहने संकल्प गरे। सरकार र जेन्जीको साथमा रहेको सन्देश दिएका रविले दलहरूलाई भने चेतावनी दिएका छन्। उनको चेतावनी र एमाले अध्यक्ष केपी ओलीको देश ठप्प पार्ने चेतावनीले मुलुक कतै मुठभेडमा त जाँदै छैन भन्ने संशय पैदा भएको छ।